राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेष र रोचक जानकारीका लागि पिक्चर नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। कोरोनाका बिमितलाई भुक्तानी नदिन बीमा समितिले अनेक बहाना गर्न थालेका छन्। यसअघि धेरैले बीमा गर्न थालेपछि जोखिम बेहोर्न नसकिने भन्दै केही दिन बीमा लेख बिक्री रोकेका कम्पनीहरूले अहिले फेरि अर्को बखेडा निकालेका छन्। निजी अस्पतालको ल्याबमा गरिएको पीसीआर परीक्षणबाट रिपोर्ट पोजिटिभ आएकालाई भुक्तानी नदिने कम्पनीहरूले नियामक निकाय बीमा समितिलाई दबाब दिएर यस्तो सूचना नै जारी गर्न लगाएका छन्। बीमा समितिले पछिल्लो पटक जारी गरेको निर्देशनमा निजी अस्पतालमा गरिएको पीसीआर परीक्षणका आधारमा दाबी भुक्तानी नदिनु भनिएको छ। यो नयाँ व्यवस्था भने होइन। समितिले यसअघि जारी गरेको कोरोना बीमा मापदण्ड 2077 मा यस्तो व्यवस्था छ। मापदण्डमा यस्तो व्यवस्था भए पनि बीमा कम्पनीले बिक्री गरेको बीमा लेखमा दाबी भुक्तानीका लागि सरकारी अस्पतालमा मात्र परीक्षण गराएको हुनुपर्छ भन्ने स्पष्ट छैन। पछिल्लो समय भुक्तानी दाबी धेरै पर्न थालेपछि कम्पनीले नतिर्ने बहाना खोज्न थालेका हुन्। स्रोतले भन्यो उपाय खोज्दै जाँदा मापदण्डमै स्वास्थ्य मन्त्रालय मातहत निकायका अस्पतालमा गरिएको रिपोर्टका आधारमा मात्र दिनु भन्ने भेटियो। यसअघि निजी अस्पतालमा भएको परीक्षण रिपोर्टका आधारमा पनि दाबी भएकाले समितिले सूचना निकालेको स्रोतको भनाइ छ। बीमा कम्पनीले जारी गरेको बीमा लेखमा पनि सरकारी अस्पतालमा मात्र बीमा गरेको हुनुपर्ने भन्ने स्पष्ट छैन। कोरोना बीमा मापदण्ड 2077 को परिच्छेद 3 को दफा 11 अनुसार नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट पीसीआर परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिए मात्र भुक्तानी गर्ने गरी व्यवस्था गर्नुहुन थप स्पष्ट गरिएको ब्यौरा अनुरोध गरिन्छ। समितिको बिहिबारको निर्देशनमा भनिएको छ। बीमा समितिले भने निजी अस्पतालबाट आएको रिपोर्टमध्ये केही नक्कली भएको आशंका भएकाले उक्त निर्देशन दिएको बताएको छ। संक्रमित बढेपछि सरकारी अस्पतालले मात्र परीक्षण गर्न नसक्ने भएपछि मापदण्ड पुर्याएका निजी अस्पताललाई पनि सरकारले परीक्षण अनुमति दिएको छ। बीमा समितिको निर्देशन सरकारी निर्देशन विपरीत छ। एक बीमा विज्ञले भने निजी अस्पतालमा गरिएको परीक्षणलाई सरकारले मान्यता दिने तर बीमा समितिका लागि मान्य नहुने। यसरी सरकारी निकायबीच समन्वय भएको देखिएन। बीमा समितिले भने नयाँ निर्देशन नभई पुरानो व्यवस्थालाई प्रस्ताइएको दाबी गरेको छ। यसअघि अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय र बीमा समितिले संयुक्त रूपमा तयार पारेको मापदण्डमा उक्त व्यवस्था रहेको समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बताए। निजी अस्पतालमा गरिएको परीक्षणको रिपोर्टका आधारमा कोरोना बीमाको दाबी भुक्तानी पाइँदैन। उनले भने हालसम्म कम्पनीले निजी अस्पतालका रिपोर्टका आधारमा बिमितलाई भुक्तानी गरेको छैन। बाहिर हल्ला धेरै भयो। अब हालसम्म भुक्तानी भएका दाबी उप समितिले निरीक्षण गर्छ। समितिले निजी अस्पतालको रिपोर्टका आधारमा कम्पनीले कोरोना बीमाको दाबी भुक्तानी नभएको बताए पनि त्यसमा सत्यता नभएको एक बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत बताउँछन्। यसअघि कम्पनीले रिपोर्ट सरकारी कि निजी अस्पतालको भनेर हेरेनन्। उनले भने निजी अस्पतालका रिपोर्ट धेरै आउन थाले। केही रिपोर्ट शंकास्पद पनि देखिए। यसपछि कम्पनी डराएका हुन्। केही कम्पनीले स्थानीय निकायको सिफारिसका आधारमा पनि बीमा बापत भुक्तानी गरेको ती अधिकारीको दाबी छ। बीमा कम्पनीले दाबी भुक्तानीका लागि आनाकानी नगरी मापदण्डमा तोकिएको व्यवस्था अनुसार गरिरहेको विमुख संघका महासचिव चङ्की छेत्रीले बताए। मापदण्ड अनुसार आएका सबै बिमितले दाबी भुक्तानी पाएका छन्। उनले भने मापदण्ड नपुगेका दाबीको भुक्तानी रोकिएको छ। सरकारले निजी अस्पताललाई पीसीआर परीक्षण गर्न दिएपछि नाफा बढाउने होडमा विकृति मौलाएको जानकारहरू बताउँछन्। केही प्रयोगशालामा बीमा कम्पनीकै सहभागिता छ। स्रोतले भन्यो रिपोर्ट नक्कली बनाउने दाबी लिनेमा कम्पनी, तिनका कर्मचारी र अभिकर्ताको सहभागिता छ। 600 लगानी गरेर 1 लाख कमाउने मेलो भएको छ। यसकारण विकृति बढ्यो। बीमा समितिको तथ्याङ्क अनुसार बुधबारसम्म करिब 9,40,000 जनाले कोरोना बीमा गरिसकेका छन्। यस अवधिमा 1,08,616 वटा बीमा लेख बिक्री भएका छन्। ती बीमा लेखबाट 53,05,83,000 रुपियाँ शुल्क सङ्कलन भएको छ। पछिल्ला दिनमा बीमा कम्पनीमा दाबी वात्तै बढेको छ। गत बिहिबारसम्म 1,470 जनाको दाबी परेको छ। त्यसमा करिब 240 जनाले मात्र भुक्तानी पाएका छन्। बाँकी 1,230 वटा दाबी भुक्तानी भएका छैनन्। ती मध्ये धेरै निजी अस्पतालमा भएको परीक्षणबाट संक्रमित पुष्टि भएको बताइएको छ। यही कारण कम्पनीले दाबी भुक्तानी ढिलो गरेको स्रोतको दाबी छ। कोरोना बीमा सम्बन्धी मापदण्ड अनुसार कोरोना संक्रमण देखिएको प्रमाण पेश भएको 7 दिनभित्र कम्पनीले दाबी भुक्तानी गरिसक्नुपर्छ। कोरोना बीमा गर्नेको संख्या र दाबी बढेसँगै केही कम्पनीले भने बीमा लेख बिक्री रोकेका छन्। सिधै बीमा लेख बेच्दैनौ नभने पनि विभिन्न किसिमका कागजात मागेर बीमा नगर्ने गरेको स्रोतले बताएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेष र रोचक जानकारीका लागि पिक्चर नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।